माफ गर्नु होला म अलिक बोल्न भ्याउँदिनँ हामी चाहिँ यो भन्दा एउटा छ हामीसँग यो छ यो आज चाहिँ के हो चाहिँ भने हाई गाइज वेलकम टु हाम्रो फ्यामिली भ्लग। आज चाहिँ हामी फिस फ्राई फिस ग्रेभी भन्छ कि यसलाई तरकारीको झोल भन्छ कि के भन्छ फिसको मौसमले च्यालेन्ज गरेको छ मौसम अनुसार बाहिर चिसो छ अनि त्यो छ। अनि यहाँ मुला खोर्सानीको अचार लामो लामो खोर्सानी, यहाँनिर डल्ले खोर्सानी काँचो कचिलो होइन कुनै केमा गर्न सजिलो। अनि यहाँ हामीसँग आलु र काउली चाइनिज काउली फ्लावरको सब्जी छ, फुलकोपी र आलुको सब्जी। अनि यो त थाहा छँदैछ यो चाहिँ एकदम बासमती चामलको राइस, एकदम बासमती चामलको राइस अरे बासमती चामलको भात। ल हामी चाहिँ यो भन्दा एउटा छ हामीसँग यो छ यो चाहिँ के हो भने माइ गॉड यो चाहिँ के भन्छ काँचो करेलाको मिक्सरमा बनाएको सुप हो, झोल हो होइन। अहिले हामीले स्मुदी हो, हामीले कसरी बनायो भनेर त्यो पनि हामी भिडियोमा हालेको हुन्छौँ। तर यो करेलाको स्मुदी खानु पर्ने रे। यति मात्रै खानु हुँदैन होइन, पानी यति हालेको छु। ओ माइ गॉड अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो ल्याउन कारण चाहिँ आज जो हार्छ च्यालेन्ज छ हस्बेन्ड र वाइफमा। जो हार्छ यो खानामा जो हार्छ उहाँले चाहिँ यो गिलासलाई यहाँ भुइँमा नराखिकन सट पार्नु पर्ने हुन्छ होइन। यति भन्दै हामी चाहिँ हस्बेन्ड र वाइफ च्यालेन्ज सुरु गर्यौँ होइन। हाम्रो भिडियो हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस् भन्दै हामी चाहिँ रेडी 1 2 3 गो। अड्किन्छ माफ गर्नु होला म अलिक बोल्न भ्याउँदिनँ अहिले। पानी रहेन हो, पानी नराख्नु। बुझ्दा खानु अलिकति माछा हो। ए भगवान करेलाबाट बाँच्नु छ कि ल हेरी मात्रै बनाउनु भएको छ। सब्सक्राइब ट्याक्क थिच्नु त ल। यो खोर्सानीले गर्दा डल्ले त बिर्सेछ त।
फर्कै भयो सबै Done. चारवटा काँक्रा खाइसकिसके डन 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 अरे कसले धेरै फ्यानो खानेकुरा पो खाने हो त हड्डी खुट्टी हो त्यो हड्डी खुट्टी चाहिँ बढी मलाई नै हाल्दैछ नि अहिले जित्न चाहिँ अब कसले जित्यो मैले जितेको हो हो साँच्चै नै हो किनभने मैले खाना खाइसक्दा तिमी पुरा मुचिरहेको थियौ होइन अब पनिसमेन्ट त जसै भोग्नै पर्ने हुन्छ होइन पनिसमेन्टको लागि अघि हामीले देखाइहाल्यौँ म जित्छु होला भनेको थिएँ क्या मैले भनेको थियो कि तर मैले अलिक आत्तिएर नि मलाई त तिमीले थमाउँदा त खोज्यौ एकछिन अड्किन्छ माछाको काँडा हो भनेर माया गरे जस्तो चाहिँ गर्यौ पनि होला माया त गरेकै हो होइन तर यो कम्पिटिसनमा चाहिँ तिमीले थमाउनै खोजेको हो तर मैले जितेँ ठिकै छ लु उयो खोइ त सम्झिँदा आयो यदि हजुरहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला हजुरहरूले यति धेरै राम्रो भिडियोहरू फेरि आउँदो दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला लाइक गर्न नभुल्नु होला कमेन्ट गर्न नभुल्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्न पनि नभुल्नु होला भन्दै अबको पनिसमेन्टको लागि दुई हातले टक्क उठाएर सुरुप्पै खानाको लागि सुरुप्प होइन घुटु नबिसाइ अघि के हेर तिमीले पहिला टक्क टिपेपछि नबिसाइ घुटु खाने भनेको होइन ल त ल खाइदिनु पर्ने हो हाम्रो भ्युवर्सहरूलाई तर तपाईँहरूले यो भिडियो चाहिँ फर्स्ट क्लास हेरेर मुनि कमेन्ट गर्न सक्नुहुन्छ मैले जितेको होइन र पनि आज बुढाको लागि वान चान्स छोडिदिएको होइन हो है ठिकै छ त्यो पनि तपाईँहरू लेखिदिनु नुन चाहिँ हाल्नु पर्थ्यो होला पर्दैन गरेला मात्रै हो ठिकै छ मैले स्टार्ट गरेँ होइन यसो गर्छु नाक थुन्नु हुँदैन के हुन्छ नाक थुनेर त के करेलाको त बास्ना मक्क आउँछ हरियो जुस खानु राम्रो हो स्वास्थ्यको लागि नराखी है नराखी सबै पाउँदैन सबै खा भुइँमा नराखी गयो गुड जब वाओ गुड जब ये आयो ओ माय गॉड एकदम सही छ एटलिस्ट पिरो त छैन तितो भनेको स्वास्थ्यको लागि राम्रो हो ल तर तपाईँहरूले यो भिडियो चाहिँ हेरेर मुनि कमेन्ट गर्नुहोस् मैले जितेको हो कि मेरो हस्बेन्डले जितेको हो होइन कस्तो भयो काँक्रा कसले कतिवटा खाथ्यो पनि गल्ती गरेर लेख्नु होला मैले खाना खाइसकेर काँक्रा पनि खाएको छु कस्तै उयो हुँदो रहेछ है छ्या अघि नुन हाल्नु पर्ने रहेछ गुड छ यसले अब डाइजेस्टिक सिस्टम डाइजेस्ट होइन कि यहाँबाट निस्किने बित्तिकै यसो आउला जस्तो भइसक्यो ल त हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला फेरि यस्तै विभिन्न भिडियोहरू जस्तै खाकै मात्रै नभएर हामी अरू भिडियो पनि लिएर आउँछौँ भन्दै आजलाई यस भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ हस्त बाइ बाइ